Linking on my brain. Okay. गाइस तपाईहरुलाई स्वागत छ यस सजिलो किताब च्यानलमा। तपाईले यस च्यानलमा क्लास 11 बेसिक म्याथ बुकको कम्प्लिट सल्युसन विथ फुल एक्सप्लेनेसन पाउनुहुनेछ। त्यसैले यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। Hi guys, please subscribe my channel and press the bell icon for latest notification. अब हामी एक्सरसाइज सुरु गर्न गइरहेका छौं। क्वेशन नम्बर 1 चाहिँ हामी क्लास 10 मा पढेको छ त्यही रहेको छ। इफ u = 1 2 3 4 5 6 7 8 9 10 a = 1 2 3 4 b = 3 5 7 8 c = 1 2 7 8 भनिएको छ र फाइन्ड हामीलाई गर्न के दिएको छ भन्दाखेरि a युनियन b a इन्टरसेक्सन c a माइनस b इन्टरसेक्सन c a युनियन c कम्प्लिमेन्ट b कम्प्लिमेन्ट युनियन c कम्प्लिमेन्ट र a युनियन b माइनस c दिएको छ। अब हामी क्वेशन नम्बर 1 को a नम्बर गर्न गइरहेका छौं। क्वेशन नम्बर 1 एकदम सजिलो छ। क्लास 10 जस्तै हामी जसरी गरेका थियौं त्यसरी सल्भ गर्ने हो। अब सुरुमा u को भ्यालु लेख्नुम। u को भ्यालु के दिएको छ भन्दाखेरि u = 1 2 3 4 5 6 7 8 9 र 10 दिएको छ। अब त्यस्तै a को भ्यालु हामीलाई के दिएको छ भन्दाखेरि a = 1 2 3 4 दिएको छ। त्यस्तै b = हामीलाई 3 5 7 र 8 दिएको छ। c को भ्यालु हामीलाई c = 1 2 7 र 8 दिएको छ। हामीले सुरुमा a युनियन b निकाल्न भनिएको छ। त्यही a युनियन b = a को कम्प्लिट एलिमेन्टहरु लेखौं। a को एलिमेन्ट 1 2 3 4 र युनियन b को एलिमेन्ट 3 5 7 8। युनियनमा सबै एलिमेन्टहरु सँगै लेख्ने दिएर रिपिट नगरिकिन 1 2 3 4 5 7 8 यहाँ 3 दुई चोटी रिपिट भन्छ तर ओन्ली वन टाइम लेख्ने हो। र बी नम्बरमा छ a इन्टरसेक्सन c इन्टरसेक्सनमा दुईटैमा कमन हुने कमन एलिमेन्टलाई लेखिन्छ। a मा a को एलिमेन्ट 1 2 3 4 b c को एलिमेन्ट 1 2 7 8 यो दुईटैमा कमन इन्टरसेक्सन रहेको छ 1 र 2 त्यही a इन्टरसेक्सन c 1 2 हुन्छ। अब c नम्बरमा हामीलाई दिएको छ a डिफरेन्स b इन्टरसेक्सन c। a डिफरेन्स b तपाईहरु मध्ये कतिले निकाल्न बिर्सिसक्नु भयो होला। म फेरि पनि सिकाइदिन्छु एकदम सजिलो छ। पहिला यसको एलिमेन्टहरु लेखौं। a को 1 2 3 4 माइनस b को एलिमेन्ट 3 5 7 8 र इन्टरसेक्सन c को एलिमेन्ट 1 2 7 र 8। a डिफरेन्स b निकाल्न छ भन्दा सजिलो तरिका दुईटैमा कमन रहेको एलिमेन्टलाई एलिमिनेट गर्दिने भनेको काट्दिने र फर्स्ट सेटको मात्र एलिमेन्ट लेख्ने। यहाँ फर्स्ट सेट a दिएको छ त्यही भएर a मा बाँकी रहेको एलिमेन्ट 1 2 4 मात्र हामी लेख्न सक्छौं। इन्टरसेक्सन 1 2 7 8 यो दुईटैमा कमन इन्टरसेक्सन भएको छ 1 र 2 त्यही भएर a - b इन्टरसेक्सन c को आन्सर रहेको छ 1 2। अब डी नम्बरतिर लागौं। नम्बर डी मा दिएको छ a युनियन c कम्प्लिमेन्ट। a युनियन c कम्प्लिमेन्ट निकाल्ने तरिका u बाट a युनियन c लाई घटाइदिने। कुनै पनि सेटको कम्प्लिमेन्ट निकाल्दा त्यसलाई युनिभर्सल सेट u बाट घटाइदिने हो। u बाट a युनियन c घटाउँदा a को एलिमेन्ट लेखौं 1 2 3 4 युनियन c को एलिमेन्ट 1 2 7 र 8। अब हामी सुरुमा युनियन निकाल्छौं अनि त्यसपछि त्यसलाई u बाट घटाइदिन्छौं अनि त्यसको आन्सर आउँछ युनियन c कम्प्लिमेन्टको। अब यो 1 2 3 4 को युनियन 1 2 7 8 रहेको छ 1 2 3 4 7 8। अब यसलाई हामी u बाट घटाइदिने छौं। युनिभर्सल सेट u मा के एलिमेन्ट छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 तपाई क्वेशनमा हेर्न सक्नुहुन्छ 10 सम्म छ र यसलाई हामी a युनियन c बाट घटाइदिँदा हामीले a युनियन c कम्प्लिमेन्ट पाउने छौं। यसको आन्सर रहेको छ हामी सेम काट्दिने छौं र यसको आन्सर छ 5 6 9 10 आन्सर। नम्बर हल्का डिफरेन्स छ। ई नम्बरमा हामीलाई निकाल्न भनेको छ b कम्प्लिमेन्ट युनियन c कम्प्लिमेन्ट। अब हामी यसलाई 2 स्टेप गरेर गर्ने छौं। सुरुमा हामी b कम्प्लिमेन्ट निकाल्ने छौं त्यसपछि c कम्प्लिमेन्ट निकालेर त्यो दुईटैको युनियन गरेर हामी आन्सर निकाल्ने छौं। नाउ फर्स्टली हामी b कम्प्लिमेन्ट निकाल्छौं। फर्स्टली वी फाइन्ड
बी कम्प्लिमेन्ट निकाल्ने हामी तरिका युनिभर्सल सेट युबाट घटाइदिने। युनिभर्सल सेट युको इलिमेन्ट 1 2 3 4 5 6 7 8 9 र 10 छ र डिफरेन्स बी गर्ने बी को इलिमेन्ट रहेको छ 3 5 र 7 र 8। डिफरेन्स गर्ने अघि म तपाईँलाई सिकाइसकेँ। कमन इलिमेन्टलाई एलिमिनेट गरिदिने, एलिमेन्ट भनेको क्रस गरिदिने र फर्स्ट सेट को इलिमेन्ट लेख्ने। फर्स्ट सेट यहाँ यु छ त्यसैले हामी युको इलिमेन्ट लेख्छौँ। युमा बाँकी रहेको इलिमेन्ट 1 2 4 6 9 र 10 छ। अब सेकेन्डली हामी सी कम्प्लिमेन्ट निकाल्छौँ। सी कम्प्लिमेन्ट निकाल्दा पनि त्यही सेम प्रोसेस गर्ने हो। सी कम्प्लिमेन्ट निकाल्नु पर्ने हामी युबाट सी घटाइदिन्छौँ र युको इलिमेन्ट 1 2 3 4 5 6 7 8 9 र 10 छ र डिफरेन्स सी को इलिमेन्ट रहेको छ 1 2 7 र 8। अब हामी कमन इलिमेन्टलाई एलिमिनेट गर्छौँ, क्रस गर्छौँ र फर्स्ट सेटको इलिमेन्ट जति बाँकी रहन्छ त्यही लेख्छौँ र फर्स्ट सेटमा बाँकी रहेको छ 3 4 5 6 9 र 10। अब हामी फाइनल्ली कम्प्लिमेन्ट युनियन सी कम्प्लिमेन्ट निकाल्नेछौँ। हामी दुईटैको इलिमेन्ट पत्ता लगाइसकेका छौँ। बी कम्प्लिमेन्टको इलिमेन्ट रहेको छ 1 2 4 6 9 10 र सी कम्प्लिमेन्टको इलिमेन्ट 3 4 5 6 9 र 10। यो दुईटैको युनियन गर्न अब सजिलो होला तपाईँहरूलाई। यस दुईटैको युनियन 1 2 3 4 5 6 9 र 10 रहेको छ। हामी एफ नम्बर गर्नतिर लागौँ। एफ नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि ए युनियन बी माइनस सी निकाल्न भनिएको छ र ए युनियन बी सुरुमा हामी निकालौँ। ए को इलिमेन्ट 1 2 3 4 र बी को इलिमेन्ट 3 5 7 8। यो दुईटालाई हामी बी ब्राकेटमा राख्नेछौँ र डिफरेन्स सी, सी को इलिमेन्ट 1 2 7 8। ए युनियन बी चाहिँ हामी 1 के हुन्छ भन्दाखेरि 1 2 3 4 5 7 र 8। अब त्यसलाई हामी सीसँग डिफरेन्स गर्नेछौँ 1 2 7 8 र अब डिफरेन्स निकाल्न मैले भनिसकेको छु होला। कमन इलिमेन्टलाई एलिमिनेट गरिदिने, क्रस गरिदिने र फर्स्ट सेटमा बाँकी रहेको इलिमेन्ट लेख्ने। फर्स्ट सेट हाम्रो ए युनियन बीबाट निकालेको एन्सर छ र त्यहाँबाट हामी बाँकी रहेको इलिमेन्ट लेख्दा 3 4 5 त्यही नै हो एन्सर। हामी 2 नम्बरतिर लागौँ। 2 नम्बरमा पनि 1 नम्बर जस्तै सेम प्रोसेस एप्लाई गर्ने हो। अब हामी 2 नम्बरको सल्युसन गर्छौँ। 2 नम्बरमा युको सट्टोमा एबिसिडी दिएको थियो, त्यही 1 मा 1 2 3 थियो। युको इलिमेन्ट ए बी सी डी ई एफ जी एच आई जे र के छ र ए को इलिमेन्ट दिएको छ बी सी डी र ई र त्यही बी को इलिमेन्ट दिएको छ डी ई एफ जी एच आई र सी को इलिमेन्ट दिएको छ ए ई आई ओ यू र डी को इलिमेन्ट दिएको छ डी इजिकल्स टु बी डी जे के। तपाईँले यो सबै इलिमेन्ट लेख्दा हेर्न बोर लाग्न सक्छ, तपाईँ भिडियो स्किप गरेर हेर्न सक्नुहुन्छ। र ए को सल्भ गर्न जान्छौँ। एमा ए युनियन बी दिएको छ, ए को इलिमेन्ट लेखौँ ए इक्वल्स टु बी सी डी युनियन बी। बी को इलिमेन्ट छ डी ई एफ जी एच र आई। यो दुईटैको युनियन गर्दा हामीले पाउने आन्सर बी सी डी ई एफ जी एच र आई। अब हामी बी नम्बरतिर लागौँ। बी नम्बरमा ए इन्टरसेक्सन सी दिएको छ, ए को इलिमेन्ट बी सी डी र ई, बी सी डी र ई अनि सी को इलिमेन्ट ए ई आई ओ र यू। यो दुईटामा इन्टरसेक्ट हुने इलिमेन्ट ई मात्रै छ, त्यसैले ए इन्टरसेक्सन सी चाहिँ ई हुन्छ। अब हामी सी नम्बरतिर लागौँ। सी नम्बरमा ए डिफरेन्स बी दिएको छ, ए डिफरेन्स बी को अब एन्सर निकालौँ। ए को इलिमेन्ट बी सी डी ई र बी को इलिमेन्ट रहेको छ डी ई एफ जी एच आई। डिफरेन्स मैले निकाल्न तपाईँहरूलाई अघि नै सिकाइसकेँ होला। दुईटैको कमन हुने इलिमेन्ट
इलिमिनेट गरिदिने र फर्स्ट सेटको इलिमेन्ट बाँकी रहेको लेख्ने बी र सी। ए डिफरेन्स बीको एन्सर बी र सी हुन्छ। अब डी नम्बरतिर लागौँ। डी नम्बरमा के दिएको छ भन्दाखेरि ए डिफरेन्स सी र यो पनि सेम सी नम्बर जस्तै प्रोसेस हो। ए को एलिमेन्ट बीसीडी र सी को एलिमेन्ट रहेको छ एइआइओयु। यो दुईटैको कमन एलिमेन्ट काट्टा गरौँ र बाँकी रहेको बीसीडी यही नै हो एन्सर। अब ई नम्बरमा ए माइनस सी इन्टरसेक्सन सी दिएको छ। ए माइनस सी इन्टरसेक्सन सी। अब ए माइनस सी निकाल्नलाई ए को एलिमेन्ट बीसीडीई, सी को एलिमेन्ट एइआइओयु, त्यसलाई बिग ब्राकेटभित्र राख्छौँ र इन्टरसेक्सन फेरि सी को एलिमेन्ट एइआइओ र यु रहेको छ। अब हामी ए डिफरेन्स बी गर्छौँ। ई कमन काट्यो, अरू बाँकी कमन छैन, त्यसैले बीसीडी इन्टरसेक्सन एइआइओ यु रह्यो। यो दुईटैमा इन्टरसेक्ट हुने एलिमेन्ट कुनै पनि छैन, त्यसरी एउटा नल सेट हुन्छ। अब हामी एफ नम्बर गर्न गएका छौँ। एफ नम्बर ए डेल्टा डी, यो एउटा नयाँ टर्म हुनसक्छ तपाईँलाई। ए डेल्टा भनेको त्यो दुईवटा सेटको डिफ्रेन्सको युनियन हो। अब ए डेल्टा डी भनेको ए माइनस डी युनियन डी माइनस ए हो। यो तपाईँ नोट गर्न सक्नुहुन्छ, यो इक्जाममा नि आइरहन्छ, एकदम इम्पोर्टेन्ट रहेको छ। र हामी ए डेल्टा डी निकाल्छौँ। ए डेल्टा डी इज इक्वल्स टु ए माइनस डी युनियन डी माइनस ए। फेरि पनि तपाईँ यो नोट गर्नु होला, ए डेल्टा डी भनेको ए माइनस डी युनियन डी माइनस ए हो। ए को एलिमेन्ट बीसीडीई माइनस डी को एलिमेन्ट बीडीजेके र यसको युनियन डी माइनस ए बी डी जेके माइनस ए को एलिमेन्ट बीसीडीई। अब यो यति भएपछि तपाईँलाई निकाल्न सजिलो हुन्छ। यसको बीसीडीई माइनस बीडीजेकेमा बीबी कमन रह्यो र बाँकी रह्यो सी र ई, अनि युनियन यसमा बीबी कमन रह्यो, डीडी कमन रह्यो काट्यो र बाँकी रह्यो जेके। यो दुईटाको युनियन सीई जेके। त्यसरी ए डेल्टा डीको एन्सर सीई जेके। अब हामी जी नम्बर गरौँ। जी नम्बरमा ए युनियन बी माइनस सी छ। ए को एलिमेन्ट बीसीडीई युनियन बी को एलिमेन्ट डीईएफ जीएचआई र डिफरेन्स सी को एलिमेन्ट एइआइओयु। फेरि पनि अहिलेको ए डेल्टा डीको तपाईँहरू भिडियो रिवाइन्ड गरेर नोट गर्न सक्नुहुन्छ। त्यो इक्जामको पोइन्ट अफ भ्यूमा एकदम इम्पोर्टेन्ट रहेको छ। ए युनियन बी रहेको छ बीसीडीईएफ जीएचआई र माइनस सी को एलिमेन्ट डिफरेन्स गर्दा एइआइओयु। अब यो दुईटामा कमन रहेको छ ई र आई। अब यो दुईटै सेम भएको टर्म इलिमिनेट गरेपछि बाँकी रहेको एबिसिडिएफजिएच यही नै हो जी नम्बरको एन्सर। र एच नम्बरमा रहेको छ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट। मैले अघि तपाईँलाई कम्प्लिमेन्ट निकाल्न सिकाइसकेको छु। युनिभर्सल सेटबाट 20 घटाइदिने, जुन सेट छ त्यो घटाइदिने। अब युबाट बी घटाउने, युको इलिमेन्ट एबिसिडीदेखि जेसम्म र त्योबाट बीको इलिमेन्ट घटाउँदा हामीले बी कम्प्लिमेन्ट पाउन सक्छौँ माइनस बी बी डिइएफ जिएच र आई। यति गरेपछि अब हामी डिफरेन्स गर्नेछौँ। सेम इलिमेन्ट यहाँ रहेको छ डिइएफ जिएच आई। यो दुइटैमा इलिमेन्ट गरेपछि हामी पाउनेछौँ एबिसी जेके। बी कम्प्लिमेन्ट भनेको एबिसी जेके रहेको छ। अब ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट निकालौँ। ए को इलिमेन्ट दिएको छ बिसिडिई र बी कम्प्लिमेन्ट हामीले भर्खर निकालेका छौँ एबिसी जेके। अब यो दुईटामा इन्टरसेक्सन रहेको छ बी र सी। अब क्वेसन नम्बर 3 को पालो। क्वेसन नम्बर 3 को क्वेसन हामीले राम्ररी पढ्नुपर्ने हुन्छ। क्वेसन नम्बर 3 मा
u is equals to x is such that x is a positive integer less than 12, a is equals to 3579, b is equals to 1238 equals to 14710. क्वेसन नम्बर 3 सल्भ गर्न लागौँ। क्वेसन नम्बर 3 पनि माथिको सेम प्रोसेस जस्तै गर्ने हो, सिर्फ यहाँ ल्याङ्ग्वेजमा दिएको छ। अब क्वेसन नम्बर 3 मा के दिएको छ भन्दाखेरि u is equals to x is such that x is a positive integer less than 12। पोजिटिभ इन्टिजरमा के पर्छ पोजिटिभ इन्टिजरमा भने 0 भन्दा माथिको सबै पोजिटिभ नम्बरहरू इन्टिजर भित्र पर्छन् र 12 भन्दा लेस भनेपछि 12 भन्दा 1 लेस हुन पर्यो। 12 मा हैन 12 भन्दा 1 लेस कति हुन्छ 11। त्यसैले यसमा 0 भन्दा माथि र 12 भन्दा तल भनेपछि 1 देखि 11 सम्म पर्ने भयो। 1 2 3 4 5 6 7 8 9 10 र 11 पर्ने भयो। अब a को एलिमेन्टहरु a इज इक्वल्स टु 3 5 7 र 9। त्यस्तै b को एलिमेन्टहरु 1 2 3 8 र 9। त्यस्तै c को एलिमेन्टहरु 1 4 7 र 10। अब हामीलाई फर्स्टमा निकाल्न भनेको छ a युनियन b कम्प्लिमेन्ट। कुनै पनि सेटको कम्प्लिमेन्ट निकाल्ने सबभन्दा सजिलो तरिका त्यसलाई युनिभर्सल सेट u बाट घटाइदिने र हामीलाई u यहाँ के दिएको छ भन्दाखेरि 1 देखि 11 सम्मको पोजिटिभ इन्टिजरहरुलाई u को रूपमा दिएको छ। u माइनस a युनियन b गरेपछि हामीले a युनियन b कम्प्लिमेन्ट निकाल्न सक्छौं। सुरुमा हामी a युनियन b निकाल्छौं। a को एलिमेन्ट 3 5 7 र 9 र युनियन b को एलिमेन्ट 1 2 3 8 र 9। अब u इज इक्वल्स टु a युनियन b हामीले के पाउँछ भन्दा 1 2 3 5 7 8 र 9। अब त्यसलाई हामी युनिभर्सल सेट u बाट घटाइदिन्छौं। 1 2 3 4 5 6 7 8 9 10 र 11 माइनस अब a युनियन b बाट हामीले पाएको आन्सर 1 2 3 4 5 1 2 3 5 7 9। अब यो दुईटैबाट हामी कमन एलिमेन्टलाई एलिमिनेट गर्दिन्छौं। एलिमिनेट भनेको काट्दिन्छौं र काटेपछि फर्स्ट सेटमा रहेको बाँकी भएको एलिमेन्टहरु लेख्छौं। फर्स्ट सेटमा बाँकी भएको 4 6 10 11 यही नै हो a युनियन b कम्प्लिमेन्टको आन्सर। र सेकेन्डमा हामीलाई भनेको छ a माइनस b युनियन c। a को एलिमेन्ट लेख्छौं 3 5 7 9 माइनस b को एलिमेन्ट 1 2 3 8 9। अब यसलाई बिग ब्र्याकेटमा राखेर युनियन c गरौँ। c को एलिमेन्ट 1 4 7 र 10। अब a माइनस b गर्दा कमन एलिमेन्टहरुलाई काट्दिने र बाँकी रहेको फर्स्ट एलिमेन्ट फर्स्ट सेटको एलिमेन्ट लेख्ने 5 र 7 युनियन 1 4 7 र 10 बाँकी रह्यो। अब 5 र 7 युनियन 1 4 7 10 को आन्सर आउँछ 1 4 5 7 र 10। अब त्यस्तै अब c भनेको लास्टमा हामीलाई सोधिएको छ a माइनस c इन्टरसेक्सन b। यो हामीले अब सेट a को एलिमेन्ट 3 5 7 9 माइनस b को एलिमेन्ट 1 4 7 10 इन्टरसेक्सन को एलिमेन्ट 1 2 3 8 र 9। अब a माइनस b यहाँबाट एलिमेन्ट हुन्छ 7 7 र आन्सर रह्यो 3 5 9 इन्टरसेक्सन 1 2 3 8 9 गरौँ। यहाँबाट हामीले कमन इन्टरसेक्सन आउँछ 3 र 9 र यसको आन्सर छ 3 9। अब क्वेसन नम्बर 3 को बी तिर लागौँ। क्वेसन नम्बर 3 को बी हल्का यति डिफिकल्ट छ। यसमा के दिएको छ भन्दाखेरि इफ u is equals to x is so that x is a natural number up to 20, a is equals to x so that x is greater than or equal to 6, b is equals to x so that x is less than 8, and c is equals to x so that x is greater than 10 and less than 15. Find b union c, a intersection b, a difference c, a union b complement भनेर दिएको छ। अब यसको सल्युसन एकदम सजिलो छ। हल्का त्यो ल्याङ्ग्वेज बुझ्न पर्ने हुन्छ। हामीले सल्युसन गिभन u is equals to के दिएको छ भन्दाखेरि x is so that x is a
नेचुरल नम्बर अप टु 20 हामीलाई x चाहिँ नेचुरल नम्बर अप टु 20 भनेको छ। नेचुरल नम्बर 1 भन्दा माथि जति नम्बर छन् सबै इन्क्लुडिङ 1 पनि सबै के रहेछ नेचुरल नम्बर रहेछ। त्यसैले नेचुरल नम्बर भनेको 1 2 3 1 बाट स्टार्ट हुने र इन्फिनिटीसम्म एन्ड हुनेलाई नेचुरल नम्बर भन्छ। र यहाँ ए दिएको छ x इज सो दैट x इज ग्रेटर देन अर इक्वल टु 6, b इज इक्वल टु x इज सो दैट x इज लेस देन अर इक्वल टु 8 र c इज इक्वल टु x इज सो दैट x इज ग्रेटर देन 10 एन्ड स्मलर देन 15 भनेपछि अब हामी u को भ्यालु लेख्छौँ। नेचुरल नम्बर भनेको 1 इन्क्लुडिङ 1 त्यो 1 भन्दा माथि सबै नम्बर जति सबै नेचुरल नम्बर हो भनेपछि 1 देखि स्टार्ट भएर अप टु 20 भनेपछि 20 सम्म हामी लेख्छौँ 16 17 18 19 र 20। अब a इज इक्वल्स टु x इज सो दैट x इज ग्रेटर देन इक्वल टु 6 भनेपछि 6 सम्म ग्रेटर र 6 सम्म इक्वल हुने भनेपछि 6 भन्दा ग्रेटर 20 सम्मको नम्बर इक्वल्स टु x इज सच दैट x इज स्मलर देन इक्वल टु 8, 8 भन्दा सानो र 8 सँग इक्वल हुने नम्बरहरू b मा पर्छ। अब त्यसमा त्यो भित्र के पर्छ भन्दाखेरि 1 देखि 8 सम्म 1 2 3 4 देखि 5 6 7 8 लिएर 8 सम्म भयो। अब c इज इक्वल टु x इज सो दैट x इज स्मलर देन 10 र ग्रेटर देन 15 भनेपछि 10 भन्दा ठुलो र 15 भन्दा सानो नम्बरहरू कुन कुन हुन् 11 12 13 र 14। अब हामीलाई यहाँ सुरुमा सोधेको छ के निकाल्न b युनियन c निकाल्न सोधेको छ। b युनियन c हामी b को एलिमेन्ट लेख्छौँ। b को एलिमेन्ट 1 2 3 4 5 6 7 8 अब युनियन c को एलिमेन्ट्स 11 12 13 र 14। b युनियन c को एन्सर हुन्छ 1 2 3 4 5 6 7 8 9 9 सरी 11 12 13 14। अब अर्को हामीलाई के सोधेको छ भन्दाखेरि ए इन्टरसेक्सन बी सोधेको छ। ए इन्टरसेक्सन बी निकाल्न हामी ए को एलिमेन्ट लेख्छौँ। ए को एलिमेन्ट 1 6 7 8 9 10 11 12 गर्दै 20 सम्म र बी को एलिमेन्ट 1 2 3 4 5 6 7 8 सम्म। अब यो दुईटामा कमन हुने चाहिँ 6 7 र 8 मात्रै, त्यसले ए इन्टरसेक्सन बी भनेको 6 7 8 भयो। अब त्यसपछि हामीलाई थर्डमा सोधेको छ ए डिफरेन्स सी निकाल्न। ए डिफरेन्स सी निकाल्न ए को एलिमेन्ट लेखौँ। ए को एलिमेन्ट 6 7 8 9 10 11 12 13 14 15 16 गर्दै 20 सम्म रहेको छ र माइनस भनेको डिफरेन्स ए डिफरेन्स सी। अब सी को एलिमेन्ट लेख्दा सी को एलिमेन्ट 11 12 13 14 अब दुईटैमा कमन रहेको छ 11 12 13 14 र हामी अब कमन इलिमिनेट गरेपछि क्रस गरेपछिको बाँकी रहेको 6 7 8 9 10 15 16 17 18 19 20। अब टीमा सोधेको छ ए युनियन बी कम्प्लिमेन्ट निकाल्ने युनिभर्सल सेट युबाट घटाइदिने यु माइनस ए युनियन बी गरिदिने यु। यसमा डाइरेक्ट ए युनियन बी लेख्छौँ। कतिले स्टेप नबुझ्नु होला, यो हामीले डाइरेक्ट ए युनियन बी पत्ता लगाएर सिधै लेखेको हो सर्टकट मेथड। यो फेरि झुकिनु होला तपाईँहरू यसमा, यसमा हामीले डाइरेक्ट निकालेको 9 10 11 12 13 20 सम्म रहेको छ र हाम्रो युनिभर्सल सेट पनि 1 देखि 20 सम्म छ। त्यही भएर यु माइनस ए युनियन बी पनि युनिभर्सल सेट युको बराबर भयो। त्यसपछि त्यो दुईटै क्यान्सल हुन्छ र एन्सर 5 आउँछ। अब हामी आयो 4 को एमा। 4 को ए को क्वेसन हल्का डिफ्रेन्ट छ, यसलाई तपाईँले बुझ्नु पर्ने हुन्छ। इफ ए इज इक्वल्स टु एक्स इज सो दैट एक्स इज इक्वल्स टु 2n+1 वेयर एन इज स्मलर देन इक्वल टु 5 एन्ड एन बिलोङ्स टु एन। त्यस्तै बी को दिएको छ र हामीलाई फाइन्ड गर्न ए युनियन बी, ए इन्टरसेक्सन बी एन्ड बी डिफरेन्स ए निकाल्न दिएको छ। यसलाई हामी सल्भ गरेपछि अझै बुझ्छौँ होला। त्यस्तै 4 को एमा के दिएको छ भन्दाखेरि इफ ए इज इक्वल्स टु एक्स इज सो दैट एक्स इक्वल्स टु 2n+1 एन इज लेस देन इक्वल टु 5 एन बिलोङ्स टु एन। मान्छे सुरुमा हामी सेट एलाई हेरौँ। सेटमा एक्स इज सो दैट एक्स इक्वल्स टु 2n+1 एन इज लेस देन इक्वल टु 5। एन चाहिँ 5 भन्दा सानो और 5 भन्दा इक्वल छ भनेपछि एनमा के भ्यालु पर्छ भन्दाखेरि 1 देखि 5 सम्म र त्यो एनलाई हामीले एक्समा लगेर पुट गरिदिन्छौँ र
ए सेटको इलिमेन्ट्सहरू हामी यसरी पत्ता लगाउन सक्छौँ। हामी सल्भ गरौँ। n = 1 2 3 4 र 5। अब 2x मा हामी n को भ्यालु हालिदिन्छौँ। 2n + 1 मा सुरुमा 1 हालौँ। 2 × 1 + 1 = 3 भयो। त्यसपछि फेरि 2 × 2 + 1 हामीले n को भ्यालु हालेको यसमा। फेरि n = 2 × 3 + 1 = 5 भयो। फेरि 2n + 1 2 × 3 4 + 1 9 भयो। र फेरि 2n + 1 = 2 × 5 + 1 गर्दा 11 हुन्छ। भनेपछि हामीले सेट ए को इलिमेन्ट्सहरू पायौँ। सेट ए को इलिमेन्ट्स रहेछ 3 5 7 9 र 11। त्यस्तै गरी हामी सेम मेथडबाट बी को पनि इलिमेन्ट्सहरू निकाल्न सक्छौँ। यहाँ क्वेसनमा b = x is such that x = 3n - 2 where n is greater than or equal to 4 and n belongs to n। यो क्यापिटल n भनेको चाहिँ नेचुरल नम्बर हो। नेचुरल नम्बर तपाईँलाई थाहा नै छ 1 बाट स्टार्ट हुने र 1 भन्दा माथि पर्ने सबै नम्बरलाई नेचुरल नम्बर भनिन्छ। हामी यसको पनि निकाल्छौँ। n = 1 2 3 र 4 पर्यो। 3n - 2 3 × 1 - 2 गर्दा 1 भयो। 3n - 2 3 × 2 - 2 गर्छौँ। अब हामी 3 × 2 - 2 गर्दा यसको भ्यालु आउँछ 6 - 2 4 र फेरि 3 भ्यालु हालेर गरौँ। 3n - 2 = 3 × 3 - 2 गर्दा 7 आयो। र 3n - 2 गर्दा 3 × 4 - 2 गर्दा 10 आयो। भनेपछि हामीले b को इलिमेन्टहरू पनि पत्ता लगायौँ। यही माथिको सेम प्रोसेसबाट b को इलिमेन्ट्सहरू रहेका छन् 1 4 7 10 यति। अब हामीलाई के फाइन्ड गर्न दिएको छ a युनियन b, a इन्टरसेक्सन b र b - a। सुरुमा a युनियन b पत्ता लगाउँ। a युनियन b मा 3 5 7 9 र 11 युनियन 1 4 7 र 10। यसको युनियनको एन्सर हुन्छ 1 3 4 5 7 9 10 र 11। अब हामी a इन्टरसेक्सन b पत्ता लगाउनेछौँ। a इन्टरसेक्सन b मा a को इलिमेन्ट्स लेखौँ 3 5 7 9 11 र इन्टरसेक्सन 1 4 7 र 10। यो दुईटैमा कमन आउने इन्टरसेक्सन भएको इलिमेन्ट छ 7 मात्र 7। अब हामी b - a गर्छौँ। b डिफरेन्स a b को इलिमेन्ट्स लेखौँ 1 4 7 र 10 माइनस a 3 5 7 र 9 र 11। त्यसपछि यो दुईटैमा कमन भएको इलिमेन्टलाई एलिमिनेट क्रस गरेर काट्टा गर्छौँ। अनि त्यसपछि फर्स्ट सेटमा रहेको इलिमेन्ट मात्रै लेख्छौँ। त्यही नै हो एन्सर जुन 1 4 र 10 रहेको। 4 को b तिर लागौँ। 4 को b मा क्वेसन रहेको छ if a is the set of multiples of 3 less than 20 and b is the set of multiples of 6 less than or equal to 30 and u is the set of all natural numbers, find a intersection b र a डिफरेन्स b निकाल्न भनेको छ हामीलाई। ल 4 को b सल्भ गरौँ। 4 को b सल्युसन यो पनि सजिलो छ। माथिको सेम प्रोसेसबाटै गर्ने हो। a = सेट अफ मल्टिपल्स अफ 3 लेस देन 20 भनेपछि 3 को मल्टिपल 20 भन्दा सानो हुनु पर्यो रे। भने 3 को मल्टिपल 3 × 3 3 × 6 3 × 3 = 9 3 × 4 = 12 3 × 5 = 15 3 × 6 = 18 20 भन्दा सानो 3 7 21 हुन्छ। त्यो 20 भन्दा सानो 18 सम्म भयो। अब b इज द सेट अफ मल्टिपल्स अफ 6 लेस देन अर इक्वल टु 30 भनेपछि 6 को मल्टिपल 30 सँग इक्वल कि लेस भनेपछि 6 1 = 6 6 2 = 12 6 3 = 18 6 4 = 24 6 5 = 30 30 सँग इक्वल भयो। अब सक्यो। अब u इज द सेट अफ अल नेचुरल नम्बर्स भने भनेपछि u हाम्रो यहाँ क्वेसनमा खासै इम्पोर्टेन्ट छैन। a इन्टरसेक्सन b निकाल्न भने 3 6 9 12 15 18 a र b को एलिमेन्ट 6 12
18 24 र 30 यो दुईटैमा कमन इन्टरसेक्सन भएको एलिमेन्ट्सहरू छ 6 18 6 12 र 18 भने अब ए डिफरेन्स बी निकालौँ ए डिफरेन्स बी मा ए को एलिमेन्ट्स 3 6 9 12 15 र 18 डिफरेन्स बी बी को एलिमेन्ट 6 12 18 24 र 30 यो दुईटैमा कमन एलिमेन्टहरू छ 6 12 र 18 भनेपछि अब बाँकी रहेको फर्स्ट सेटमा 3 9 र 15 भनेपछि ए डिफरेन्स बी चाहिँ 3 9 र 15 यही नै हो एन्सर। अब हामी क्वेसन नम्बर 4 को सी तिर लागौँ। क्वेसन नम्बर 4 को सी मा यू को भ्यालु निकाल्न चाहिँ हल्का छुट्टै छ। त्यो चाहिँ हामीले 8 9 मा पढेको इनइक्वालिटी भन्ने च्याप्टरमा थियो होला त्यस्तो इक्वेसन सल्भ गर्ने। हामी त्यही नै मेथड लाएर यो इक्वेसन सल्भ गर्नेछौँ र अर्को कुरा क्वेसनमा और र एज वेल एज देख्नु भएको होला। और भन्ने आयो भने युनियन और भन्ने युनियन र एज वेल एज भनेको र एन्ड भनेको सेम हो र एन्ड भन्ने आयो भने इन्टरसेक्सन यो तपाईँ नोट गर्नु होला। क्वेसनमा और भनेर आयो भने हामीले युनियन निकाल्नुपर्छ भन्ने बुझ्ने र एन्ड भन्यो भने इन्टरसेक्सन। हामीलाई क्वेसनमा के निकाल्न दिएको छ भने द सेट अफ एलिमेन्ट्स विच आर आइदर प्राइम अर अड द सेट अफ एलिमेन्ट्स विच आर प्राइम एज वेल एज अड र द सेट अफ एलिमेन्ट्स विच आर प्राइम बट नट अड। अब हामी यू को लेखौँ यू इज इक्वल्स टू एक्स इज सच द्याट एक्स माइनस 2 इज ग्रेटर देन अर इक्वल टू -1 र स्मल देन अर इक्वल टू 7 दिएको छ। यहाँ फेरि एकचोटि राम्ररी पढ्नु होला। एक्स इज सच द्याट एक्स माइनस 2 इज ग्रेटर देन अर इक्वल टू -1 र स्मलर देन अर इक्वल टू 7। फेरि एकचोटि पढ्नु होला। एक्स माइनस 2 चाहिँ -1 भन्दा ग्रेटर देन इक्वल टू र 7 भन्दा स्मलर देन इक्वल टू छ। यसको भ्यालु हुन्छ 1 2 3 4 5 6 7 8 र 9। अब यो कसरी आयो होला भन्ने तपाईँ कन्फ्युज भयो होला। म यसलाई इनइक्वालिटी च्याप्टरमा पढेको मेथड जस्तै म सल्भ गरेर देखाइदिन्छु तपाईँहरूलाई। -1 इज ग्रेटर देन इक्वल टू एक्स माइनस 2 7। अब हामीले एक्सलाई सिङ्गल पार्नुपर्ने हुन्छ एक्सको भ्यालु निकाल्न। त्यही भएर हामीले एक्सलाई सिङ्गल पार्न एक्स माइनस 2 मा +2 जोडेपछि एक्स सिङ्गल हुन्छ। तर त्यहाँ मिडल टर्ममा +2 जोड्दाखेरि हामीले लेफ्ट र राइटको टर्ममा नि +2 जोड्नुपर्छ। त्यही भएर -1 + 2 1 र 7 + 2 9। यसरी एक्स भनेको चाहिँ ग्रेटर देन इक्वल टू 1 र स्मलर देन इक्वल टू 9 र यो यसको बिचमा पर्ने सबै टर्म्सहरू हो 1 देखि 9 सम्म भनेपछि युकै भ्यालु भयो 1 2 3 4 5 6 7 8 र 9। जस्तै ए हामीलाई एक्स इज सच एक्स इज अ प्राइम नम्बर तर प्राइम नम्बर कतिसम्म लेख्ने भन्दाखेरि यु भित्र पर्ने प्राइम नम्बरहरू हामीले लेख्ने हो। फेरि सबै लेख्नुलाई तपाईँहरूले यु भित्र पर्ने प्राइम नम्बरहरू भनेपछि 1 देखि 9 सम्म पर्ने प्राइम नम्बरहरू हो 2 3 5 र 7। र त्यस्तै बी इज इक्वल्स टू एक्स इज सच एक्स इज एन अड नम्बर नि 1 देखि 9 सम्म पर्ने अड नम्बरहरू मात्रै लेख्ने हो सबै लेख्ने होइन। र 1 देखि 9 सम्म पर्ने अड नम्बरहरू हो 1 3 5 7 र 9। अब हामीलाई आईमा क्वेसन नम्बर आईमा के दिएको छ भन्दाखेरि द सेट अफ एलिमेन्ट्स विच आर आइदर प्राइम अर अड भनेपछि हामीले युनियन निकाल्नु पर्ने हुन्छ। प्राइम नम्बरको सेट लेखौँ 2 3 5 7 युनियन 1 3 5 7 9 र यो दुइटैको युनियनको एन्सर 1 2 3 5 7 9। र आइआईमा दिएको छ द सेट अफ एलिमेन्ट्स विच आर प्राइम एज वेल एज अड भनेपछि यहाँ हामीले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि मैले पहिले भनिसकेँ हामीले इन्टरसेक्सन निकाल्ने हो। यहाँ
इन्टरसेक्सन निकाल्ने हो र सुरुमा हामी प्राइम नम्बरको सेट लेखौँ। प्राइम नम्बरको सेट रहेको छ 2 3 5 7 इन्टरसेक्सन अड नम्बरको सेट 1 3 5 र 7 र यो दुईटैमा इन्टरसेक्सन आएको कमन 3 र 5 रहेको छ। त्यसैले आइआईको एन्सर रहेको छ 3 5 र 7। हाम्रो आइमा छ हामीलाई द सेट अफ इलिमेन्ट्स विच आर प्राइम बट नट अड, जुन चाहिँ प्राइम हो तर अड होइन भनेपछि हामीले यहाँ के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि डिफ्रेन्स निकाल्ने हो। प्राइम नम्बरबाट अड नम्बरको डिफ्रेन्स निकाल्नेपछि हामीले द इलिमेन्ट्स विच आर प्राइम बट नट अड पाउँछौँ। त्यही भएर यहाँ हामीले प्राइम नम्बरलाई ए सेट मानौँ र अड नम्बरलाई बी सेट मान्यौँ भने ए माइनस बी, यस्तै तपाईँहरूले बुझ्न सजिलो हुन्छ। र प्राइम नम्बरको सेट लेखौँ 2 3 5 7 माइनस बीमा 1 3 5 7 र 9 भनेपछि यसको कमन डिफ्रेन्स आउँछ 3 5 7 काट्यो र एन्सर आयो 2। भनेपछि क्वेसन नम्बर आईको एन्सर रहेको छ 2। अब क्वेसन नम्बर 5 तिर लागौँ। क्वेसन नम्बर 5 मा हामीलाई प्रुभ गर्न दिएको छ। प्रुभ गर्नलाई हामी सुरुमा लेफ्ट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडसँग इक्वल देखाएर हामी यसलाई प्रुभ गर्छौँ। अब क्वेसन नम्बर 5 मा यु को भ्यालु दिएको छ ए बी सी डी ई एफ जी एच र ए को भ्यालु दिएको छ ए बी सी डी र बी को भ्यालु दिएको छ सी डी ई एफ र सी को भ्यालु दिएको छ डी ई एफ जी एच र ए नम्बरमा हामीलाई के प्रुभ गर्न दिएको छ भन्दाखेरि ए युनियन ब्राकेट बी इन्टरसेक्सन सी इज इक्वल्स टु ए युनियन बी इन्टरसेक्सन ए युनियन सी। हामी लेख्छौँ सुरुमा टु प्रुभ ए युनियन बी इन्टरसेक्सन सी इज इक्वल्स टु ए युनियन बी इन्टरसेक्सन ए युनियन सी। हामी सुरुमा लेफ्ट ह्यान्ड साइडले लिएर त्यसको भ्यालु निकाल्छौँ र त्यसपछि राइट ह्यान्ड साइडको भ्यालु निकालेर त्यो दुईटैलाई इक्वल देखाएर हामी यसरी प्रुभ गर्छौँ। टेकिङ लेफ्ट ह्यान्ड साइड ए युनियन बी इन्टरसेक्सन सी, ए को इलिमेन्टहरू ए बी सी र डी युनियन बी को इलिमेन्टहरू सी डी ई एफ र यहाँ स्मल ब्राकेट दिएको छ। स्मल ब्राकेटमा बी इन्टरसेक्सन सी छ, त्यसैले हामी सुरुमा बी इन्टरसेक्सन सी को भ्यालु निकालेर त्यसपछि त्यसलाई एसँग युनियन गरेर एलएचएस निकाल्छौँ हामी। ए बी सी डी युनियन यो दुईटैमा कमन इन्टरसेक्सन रहेको छ डिई र एफ, त्यसैले डिइएफ हामी दुईटैको युनियन गर्दा एन्सर आउँछ ए बी सी डी ई र एफ। त्यसैले लेफ्ट ह्यान्ड साइडको भ्यालु रहेको छ ए बी सी डी र एफ। अब त्यसै गरी हामी राइट ह्यान्ड साइड पनि निकाल्छौँ। टेकिङ आरएचएसमा के दिएको छ ए युनियन बी इन्टरसेक्सन ब्राकेट ए युनियन सी। हामी दुईटैलाई एकैचोटि यसको भ्यालु निकाल्छौँ। ए को इलिमेन्ट ए बी सी डी युनियन बी को इलिमेन्ट सी डी ई एफ इन्टरसेक्सन फेरि ए को इलिमेन्ट ए बी सी डी युनियन सी को इलिमेन्ट डी ई एफ जी एच। अब हामी यसको युनियन निकालौँ। ए युनियन बी को एन्सर आउँछ ए बी सी डी ई एफ र इन्टरसेक्सन ए युनियन सी को एन्सर आउँछ ए बी सी डी ई एफ जी। यो दुईटैमा इन्टरसेक्ट भएको कमन इलिमेन्ट्सहरू रहेको छ ए बी सी डी ई एफ अब तपाईँ देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको भ्यालु इक्वल आएको छ। त्यसैले हामी यसलाई प्रुभ भयो कि ए युनियन बी इन्टरसेक्सन सी इज इक्वल्स टु ए युनियन बी इन्टरसेक्सन ए युनियन सी एलएचएस इक्वल्स टु आरएचएस प्रुभड। त्यसै गरी हामी बीको पनि प्रुभ गर्छौँ। क्वेसन नम्बर बीमा के दिएको छ प्रुभ गर्न टु प्रुभ
A intersection bracket B union C is equals to A intersection B union A intersection C. यो पनि सेम प्रोसेस क्वेश्चन नम्बर 5 को ए जस्तै टेकिङ LHS A intersection bracket B union C. A को एलिमेंट लेखौँ A को एलिमेंट A B C D intersection B bracket curly bracket C D E F union C को एलिमेंट D E F G H रहेको छ। यो हामी सुरुमा B युनियन C को भ्यालु निकाल्छौँ। A B C D इन्टरसेक्सन B युनियन C को भ्यालु आउँछ C D E F G र H। अब यो दुईटैमा इन्टरसेक्ट भएको कमन एलिमेन्टहरु लेखौँ। दुईटैमा इन्टरसेक्सन रहेको छ C र D को, त्यसैले C र D लेफ्ट ह्यान्ड साइड को भ्यालु भयो। अब टेकिङ RHS राइट ह्यान्ड साइडमा हामीलाई के दिएको छ भन्दाखेरि A इन्टरसेक्सन B युनियन A इन्टरसेक्सन C दिएको छ। यसलाई हामी पनि फेरि त्यसरी नै गर्छौँ। A को एलिमेन्ट लेख्छौँ। A को एलिमेन्ट A B C D इन्टरसेक्सन B को एलिमेन्ट C D E F र युनियन फेरि B को ब्राकेट A को एलिमेन्ट A B C र D इन्टरसेक्सन फेरि C को एलिमेन्ट D E F G H। अब दुईटैमा इन्टरसेक्ट भएको कमन एलिमेन्ट रहेको छ C र D, त्यसैले माथि C र D युनियन फेरि तल इन्टरसेक्सन रहेको छ C र D को, सरी D मात्रै। A इन्टरसेक्सन C को भ्यालु D आयो र C D युनियन D मा यसको एन्सर आउँछ C D। त्यसैले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड को भ्यालु इक्वल भएको छ। त्यसैले हामी के प्रुभ गर्न सक्छौँ कि A इन्टरसेक्सन B युनियन C इज इक्वल्स टु A इन्टरसेक्सन B युनियन A इन्टरसेक्सन C LHS इक्वल्स टु RHS। अब क्वेश्चन नम्बर C तिर लागौँ। क्वेश्चन नम्बर C हल्का डिफरेन्ट छ। यसमा कम्प्लिमेन्ट दिएको छ टु प्रुभ A युनियन B कम्प्लिमेन्ट इज इक्वल्स टु A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट। हामी सुरुमा लेफ्ट ह्यान्ड साइड को भ्यालु निकाल्छौँ। टेकिङ लेफ्ट ह्यान्ड साइड A युनियन B कम्प्लिमेन्ट। युनियन निकाल्ने मतलब भन्छ कि U बाट A युनियन B घटाइदिने र U माइनस A युनियन B। A को एलिमेन्ट A B C D युनियन B को एलिमेन्ट C D E F U इज माइनस यस दुईटैको युनियन आउँछ A B C D E र F। अब U के भ्यालु रहेको छ A देखि H सम्म A B C D E F G H डिफरेन्स A B C D E र F। यो दुईटैमा कमन एलिमेन्टलाई हामीले क्रस गरिदिन्छौँ र बाँकी रहेको एलिमेन्ट लेखौँ G र H। त्यसैले लेफ्ट ह्यान्ड साइड को भ्यालु आएको छ G र H। त्यसरी नै टेकिङ राइट ह्यान्ड साइड A कम्प्लिमेन्ट इन्टरसेक्सन B कम्प्लिमेन्ट। हामीले यसलाई पालामा पहिला A कम्प्लिमेन्ट निकाल्छौँ, त्यसपछि B कम्प्लिमेन्ट। U माइनस A इन्टरसेक्सन U माइनस B। अब U बाट A को एलिमेन्ट घटाउने U भनेको A B C D E F G र H अनि माइनस A को एलिमेन्ट A B C D इन्टरसेक्सन फेरि U को एलिमेन्ट लेखौँ। U को एलिमेन्ट A B C D E F G H माइनस फेरि B को एलिमेन्ट C D E F। अब हामी यसको भ्यालु पत्ता लगाउँ। दुईटैमा कमन रहेको एलिमेन्ट A B C D र बाँकी रह्यो E F G H। त्यसैले U माइनस A भ्यालु रहेको छ E F G H इन्टरसेक्सन। यसमा कमन रहेको C D E F, त्यसैले U माइनस B को भ्यालु A B G र H। अब E F G H इन्टरसेक्सन A B G H को एन्सर G र H हुन्छ। त्यसैले
लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको भ्यालु इक्वल आएको छ, त्यसैले हामी LHS = RHS प्रुभ गर्न सक्छौँ। अब त्यस्तै गरी क्वेसन नम्बर डी पनि सेम प्रोसेसबाट गर्ने हो। क्वेसन नम्बर डीमा दिएको छ A minus B union C = A minus B intersection A minus C. To prove A minus B union C = A minus B intersection A minus C. Taking left hand side, A minus B union C = A को एलिमेन्ट रहेको छ A B C D minus B, B को C D E F union C को एलिमेन्ट D E F G H। अब B union C को भ्यालु निकाल्छौँ। सुरुमा हामी B union C को भ्यालु आउँछ C D E F G र H। अब फर्स्ट र सेकेन्डमा कमन एलिमेन्टहरु छन् C र D। अब बाँकी रह्यो A र B, त्यही नै हो एन्सर। लेफ्ट ह्यान्ड साइडको भ्यालु आएको छ A र B। त्यसको राइट ह्यान्ड साइड निकाल्यौँ। राइट ह्यान्ड साइडमा A minus B intersection A minus C, A को एलिमेन्ट ABCD माइनस B को एलिमेन्ट CDEF intersection A को एलिमेन्ट ABCD माइनस C को एलिमेन्ट DEF GH। दुईटैमा कमन रहेको छ C र D। C र D लाई हामी क्रस गरिदिन्छौँ र यसको A minus B को एन्सर आउँछ A र B। मैले तपाईलाई डिफरेन्स निकाल्न सिकाइसकेँ होला सुरुमै। A र B इन्टरसेक्सन। अब फेरि यो दुईटैमा कमन रहेको छ D D क्रस भयो, यसमा आयो A B C। यो दुईटैमा इन्टरसेक्सन रहेको कमन एलिमेन्ट रहेको छ A र B, त्यसैले राइट ह्यान्ड साइडको भ्यालु रहेको छ AB। यसरी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको भ्यालु इक्वल आएर हामी लेख्न सक्छौँ लेफ्ट ह्यान्ड साइड = राइट ह्यान्ड साइड। प्रुफ यसरी यसले हामी प्रुभ गर्छौँ। अब क्वेसन नम्बर 6 को यति लामो। क्वेसन नम्बर 6 को A मा चाहिँ फर्मुला युज गरेर सल्भ गर्ने हो। फर्मुला हामीले क्लास 10 मा पढिसकेका छौँ, त्यही फर्मुलाहरू क्लास 11 मा पनि युज हुनेछ। क्वेसनमा के दिएको छ भन्दाखेरि NU NA NB र NA युनियन B को भ्यालु दिएको छ हामीलाई, र हामीलाई NA इन्टरसेक्सन B NA डिफरेन्स B र NA युनियन B को कम्प्लिमेन्ट निकाल्न भनिएको छ। सुरुमा गिभन हामीलाई के छ त्यो लेखौँ। हामीलाई गिभन NU = 100, NA = 75, NB = 40 छ र NA युनियन B भनेको 80 छ। नाउ हामीलाई के फाइन्ड गर्न छ भन्दाखेरि सुरुमा हामीलाई NA इन्टरसेक्सन B निकाल्न भनिएको छ। नाउ NA इन्टरसेक्सन B = वाट हामीलाई भ्यालु थाहा छैन। अब यसको लागि युज हुने फर्मुला चाहिँ के छ भन्दाखेरि वी नो द्याट, हामीले के थाहा छ भन्दाखेरि NA युनियन B भनेको चाहिँ के हो भन्दाखेरि NA प्लस NB माइनस NA इन्टरसेक्सन B हो। अब हामीलाई NA को भ्यालु थाहा छ, NB को भ्यालु थाहा छ, NA युनियन B को भ्यालु थाहा छ, र हामीलाई निकाल्नु पर्ने भ्यालु के NA इन्टरसेक्सन B को। नाउ अब हामीलाई 80 = 75 + 41 = 15 माइनस NA इन्टरसेक्सन B। अब हामी यसमा सल्भ गर्छौँ। 80 - 1 = 15 = माइनस NA इन्टरसेक्सन B। 80 - 115 भनेको -35 हुन्छ, र यता माइनस NA इन्टरसेक्सन B माइनस माइनस क्यान्सल हुन्छ, र हामीले NA इन्टरसेक्सन B को भ्यालु 35 पाउँछौँ। अब हामीलाई सेकेन्डमा NA डिफरेन्स B निकाल्न भनेको छ। यो सेटको फर्मुलाहरू चाहिँ हामीले आफै क्रिएट गर्न पनि सक्छौँ। हामीले भेन डायग्राम मात्रै बुझे पनि हामीले फर्मुलाहरू आफै क्रिएट गर्न सक्छौँ। अब यो जस्तै II को NA डिफरेन्स B को हामीलाई फर्मुला आफै क्रिएट गर्न सक्छौँ। एउटा भेन डायग्राम भयो स्क्वायर बक्स, र यो फर्स्ट सेट सेकेन्ड सेट, यसलाई हामी सेट A मानौँ र सेकेन्ड सेट B मानौँ, र NA डिफरेन्स B भनेको चाहिँ यति हो।
र हामीले यसलाई कसरी निकाल्न सक्छौँ भन्दाखेरि यो सबै सेट एबाट त्यसको इन्टरसेक्सन पार्टलाई हामीले माइनस गरिदियो भने हामीले ए डिफरेन्स बी भन्ने पार्ट निकाल्न सक्छौँ। भनेपछि यहीँबाट फर्मुला बन्यो एनए माइनस बी भनेको चाहिँ के भन्दाखेरि एनएबाट यो एनएबाट त्यसको इन्टरसेक्सन पार्ट एनए इन्टरसेक्सन बी घटाइदियो भने हामीले एनए माइनस बी पाउँछौँ। हामीले एनए के दिएको छ भन्दा 75 र हामीले एनए इन्टरसेक्सन बी निकालिसकेको छौँ। र 75 माइनस 35 भनेको 40 र क्वेसन आईमा एनए युनियन बी को कम्प्लिमेन्ट निकाल्न भनेको छ। यु माइनस युनियन बी गरौँ र युमा 100 छ एनए युनियन बी को हामीलाई भ्यालु 80 दिएको छ र 100बाट 80 सप्लाई गरौँ र एन्सर आउँछ 20। नम्बर 6 को बी क्वेसन नम्बर 6 को बीमा चाहिँ हामीलाई एनए एनबी को भ्यालु दिएको छ र यहाँ हामीलाई ए सबसेट अफ बी भनेको छ र ए युनियन बी र ए इन्टरसेक्सन बी निकाल्न भनेको छ। यसलाई हामी सल्भ गरेर सजिलो बुझ्न सक्छौँ। हामीलाई ए सबसेट अफ बी भनेको छ त्यो उल्टो यु जस्तो साइनलाई चाहिँ सबसेट भनिन्छ। ए चाहिँ बी को सबसेट भनेर भनेको छ। यसलाई हामी भेन डायग्रामबाट सजिलोसँग बुझ्न सक्छौँ। एउटा म भेन डायग्राम बनाउँछु। ए चाहिँ बी को सबसेट भनेको चाहिँ ए को इलिमेन्ट चाहिँ बीमा पनि कन्टेन्ट छ भन्न खोजेको भनेको ए चाहिँ बी भित्र छ। यो भेन डायग्रामबाट तपाईँहरू बुझ्न सक्नुहुन्छ। ए सबसेट अफ बी को भेन डायग्राम यस्तो हुन्छ। ए भेन डायग्राममा हामीले ए युनियन बी भनेको चाहिँ बी भनेर हेरेर बुझ्न सक्छौँ र ए इन्टरसेक्सन बी भनेको चाहिँ एनए भनेर बुझ्न सक्छौँ। भनेपछि फर्मुला यही भेन डायग्रामबाटै बन्यो। र सल्युसन हामीलाई गिभन के छ एनए 37 दिएको छ एनबी 50 दिएको छ र हामीले के भनेको छ भन्दाखेरि ए चाहिँ बी को सबसेट हो। नाउ हामीले एनए युनियन बी भनेको के हो भन्दाखेरि एनबी को बराबर हुन्छ। त्यसैले एनबी को भ्यालु 50 र एनए इन्टरसेक्सन बी बराबर चाहिँ एनए हुन्छ र एनए को भ्यालु 37 इन यो एन्सर।